जीजू, विभिन्न मन्त्रालयका प्रवक्ता जीवहरू, उपस्थित सञ्चारकर्मी साथीहरू, नेपाल सरकारद्वारा आयोजित यस पत्रकार सम्मेलनमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब म नेपाल सरकारका निर्णय र विविध विषय सहितको सम्बोधनका लागि माननीय मन्त्रीज्यूमा अनुरोध गर्छु। धन्यवाद। प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, सचिवज्यू, मन्त्रालयका प्रवक्ताज्यूहरू र पत्रकार साथीहरू, आज खासै त्यति धेरै चाहिँ छैनन् होला। पहिलो चाहिँ दुईवटा मन्त्री परिषदले बैठकले गरेका निर्णयहरू छन्, केही बाहिर आइसके ती बताइरहनु आवश्यक परेन। त्यसैले उपनिर्वाचन सम्पन्न भए पश्चात भएको झडपमा परि घाइते भएका अछाम जिल्ला मल्लेह गाउँपालिका वडा नम्बर 5 का गम्भीर साउद, मोहन साउद, रामबहादुर साउद र नरबहादुर साउदको उपचार तथा बिरामी कुरुवा खर्च बापत भएको 2,83,584 रुपियाँ उपलब्ध गराउने निर्णय भएको छ। थापाथली क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थान थापाथली काठमाडौँलाई बी अटोमोबाइल 48 जना र बी आर्किटेक्चर 48 जना सहितको नयाँ थप कार्यक्रम अध्ययन अध्यापन गराउन अस्थायी स्वीकृति प्रदान गरिएको छ। नेपाली सेनालाई श्री मेहर गौडको सुरक्षाजन्य कम्पोजिट लजिस्टिक बेस निर्माण गर्नका लागि बाँके जिल्लाको साबिक रजेना गाविस, हाल कोहलपुर नगरपालिका वडा नम्बर 2 कौशिला नगरमा रहेको बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रको मयूर मध्यवर्ती र जनएकता मध्यवर्ती सामुदायिक वनमा रहेका रुखहरू हटाउन स्वीकृति दिएको छ। सायद यो 147-148 कतिवटा रुखहरू होलान्। अर्को तल्लो लिखु जलविद्युत आयोजनाको इन्टेक, पावर हाउस, सरसफ्ट र पेनिस्टक लगायतका स्थायी संरचनाहरू निर्माण गर्न रामेछाप र ओखलढुङ्गा जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 0.86 हेक्टर, रामेछापको लिफु तामाकोशी गाउँपालिका 4 मा रहेको रिपुपाखा रातामाटा सामुदायिक वनहरू समेतको 0.7 हेक्टर र ओखलढुङ्गाको लिखु गाउँपालिका अन्तर्गतको 0.15 हेक्टर राष्ट्रिय वन जग्गा प्रयोग गर्न स्वीकृति दिएको छ। नारायणी नदीमा सञ्चालन हुने क्रुज आयोजना पर्याप्त पर्यटन जन्य पानीजहाज आयोजनाका लागि आवश्यक रहेको क्रुज पोर्ट क्रुज स्टेसन निर्माण गर्न चितवन जिल्ला भरतपुर महानगरपालिका 16 स्थित राष्ट्रिय वन क्षेत्रको कुल 1 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिइएको छ। बुर्तिबाङ पहुँदी अमराई तमघास गोरुसिङ्गे 132 केभी प्रसारण लाइनको अर्घाखाँची खण्डको राइट अफ वे सहित केही टावर संरचनाहरू तयार गर्न अर्घाखाँची जिल्लाको विभिन्न सामुदायिक वनहरूको कुल 47.660 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको छ। नेपाल नागरिक उड्डयन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गरिएको छ। अर्को विदा स्वीकृत नगराई आफ्नो कार्यालयमा अनुपस्थित रहने 11 तहका प्रमुख कन्सल्टेन्ट ईएनटी सर्जन डाक्टर ढुण्डीराज पौडेल, प्रमुख कन्सल्टेन्ट अर्थोपेडिक सर्जन डाक्टर राजेन्द्र सञ्जेल छेत्री र प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर विष्णुप्रसाद पौडेललाई नेपाल स्वास्थ्य सेवा ऐन 2053 तथा नेपाल स्वास्थ्य सेवा नियमावली 2055 बमोजिम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव मार्फत स्पष्टीकरण माग गर्ने निर्णय गरिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सदस्य सचिव पदमा रिब्दीकोट 5 पाल्पा निवासी डाक्टर प्रदीप ग्यावालीलाई 4 वर्ष पदावधि कायम हुने गरी तोक्ने र 2073 फागुन 17 गतेको मन्त्री परिषद बैठकको निर्णयअनुसार कार्यकारी अधिकार
अध्यक्ष डाक्टर अञ्जनी कुमार झालाई तोकिएकोमा सो अधिकार फिर्ता गर्ने निर्णय गरिएको छ। नेपाल नर्सिङ परिषदको सदस्यमा काभ्रे पलाञ्चोक निवासी भारती भेटवाललाई 4 वर्ष पदावधि रहने गरी मनोनित गर्ने निर्णय गरिएको छ। देहायका पदाधिकारी तथा व्यक्तिलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सदस्यमा मनोनित गरिएको छ। डाक्टर जागेश्वर गौतम निर्देशक परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल, डाक्टर आरपी बिच्छा निर्देशक कान्तिबाल अस्पताल, श्री मुक्तिमान सुब्बा सम्बा हाम्फे रानीगाउँ 6-5 थर, श्री पेम्बा लामा यलम्बु 2 सिन्धुपाल्चोक, बालबालिका सम्बन्धी दोस्रो संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। नेपाल प्रत्यायन एक्रिडिटेसन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। झापा जिल्ला महारानी झोडा लखनपुर सतासीधाम शिवगञ्ज धरमपुर तोपगाछी क्षेत्रको जग्गा दर्ता सम्बन्धी समितिको अध्यक्षमा शिव सतासीधाम 3 धरमपुर झापाका श्री राधाकृष्ण खनाललाई र सदस्यमा हाल गौराधार नगरपालिका 5 झापाका श्री मदन प्रसाद अधिकारीलाई 2077 असार मसन्तसम्ममा थप गर्ने निर्णय गरिएको छ। कर्जा सूचना सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। धन्यवाद। केही छ साथीहरूको? नेपाल नागरिक उड्डयन प्राधिकरणलाई 2 संस्थामा विभाजन गर्ने र नेपाल वायु सेवा निगमलाई निजीकरणमा ढाल्ने भन्ने पनि कुरा सुनिएको थियो। यसको प्रक्रिया के भएको छ मन्त्रीज्यू? नमस्कार मन्त्रीज्यू, म चन्दा रौनिया, नेहा पब्लिकेसन अनलाइन। सरकार आएको 2 वर्ष भइसक्यो सर। सरकारले राम्रा राम्रा कामहरू के गरेको छ बुन्दागत रूपमा जनता सुन्न एकदम ललायत भएका छन् मन्त्रीज्यू, कृपया गरी भनिदिनु होला। नमस्कार, म इमेज टेलिभिजनबाट नरेन्द्र मानन्दर। यो सरकारले अरे जुन यो नेपाल भ्रमण वर्ष मनाइरहेको छ होइन, सँगसँगै चाहिँ कसो भने यहाँका सम्पदाहरू पनि नष्ट भइरहेको छ। केही दिन अगाडि मात्र हाँडीगाँमा रहेको करिब 1500 वर्ष पुरानो ढुङ्गेधारा चाहिँ यो ठेकेदारको कारण चाहिँ नष्ट भएको छ। ठेकेदार डोजर लगाएर चाहिँ त्यहाँ त्यो त्यहाँको संरचनाहरू सबै नष्ट गरेको छ। त्यसकारण अब यस्ता यो जुन पुरातात्विक महत्त्वका वस्तु नष्ट गर्नु पनि एक किसिमको अपराध हो। त्यसकारण दोषीहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन? नमस्कार, म शोभित थपलिया clickmandu.com। मेरो प्रश्न चाहिँ माघ 23 गतेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दाखेरि मन्त्रीज्यूले यो सिजी कम्युनिकेसनलाई चाहिँ लाइसेन्स दिने सन्दर्भमा यो युनिफाइड लाइसेन्सको लागि चाहिँ सबै पैसा तिरिसकेपछि मात्रै दिने भनेर भन्नुभएको थियो। त्यस पछाडि उहाँहरूले पत्रकार सम्मेलन गरेर त्यस्तो होइन, लाइसेन्स पाएपछि चाहिँ चरणबद्ध रूपमा 10 पटकसम्ममा सबै पैसा तिरिसक्ने भनेर भन्नुभएको छ। अनि त्यो विषयले चाहिँ मन्त्रीज्यूले त्यो बोलेपछि उहाँहरूले चाहिँ हाम्रो विषयमा अलिकति भ्रम फैलियो पनि भनेर भन्नुभएको छ। थप अध्ययनका लागि मन्त्रीज्यूले चाहिँ आवश्यक कागजात माग गर्नुभएको भन्ने पनि सुन्न मागेको छ। यसको विषयमा भएको के हो प्रश्न पारिदिनु न। धन्यवाद। सक्यो, धन्यवाद। अहिले हामीले नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने कुरा सोचिरहेका छैनौँ। यद्यपि अब केही नयाँ एयरपोर्टहरू हामी बनाइरहेका छौँ, खास गरिकन भैरवाको एयरपोर्ट, पोखराको एयरपोर्ट, निजगढको हामी तयारी गरिरहेका छौँ।
र कयौं एयरपोर्टहरू स्तर उन्नति भएका छन् र कतिपयलाई क्षेत्रीय रूपमा पनि अगाडि बढाउने गरी कामहरू हामीले कतिपय कामहरू अगाडि बढेका छन् र कतिपय नयाँ सोचाइ अन्तर्गत पुगेका छन्। त्यसैले हाम्रो क्षमता अभिवृद्धिको निम्ति चाहिँ कुनै एयरपोर्ट सञ्चालन गर्नको निम्ति चाहिँ हामी विदेशी त्यस्ता सक्षम संस्थाहरूसित मिलेर काम गर्न उत्सुक छौँ, तयार छौँ र त्यस हिसाबले कतिपय छलफलहरू भइरहेका छन्। खास गरिकन जुरिच भन्ने एउटा कम्पनी जर्मनको सँग हाम्रो भैरवाको सन्दर्भमा छलफल चलिरहेको छ। त्यसैले त्यो अहिले नै निजीकरणतर्फ त्यो जाने होइन, यद्यपि त्यहाँ ठुलो समस्या छ त्यो आजको समस्या पनि होइन। धेरै समयदेखि पहिला पहिला त नामै के थियो भने साने बानी खाने बानी भन्ने थियो, त्यो स्तरबाट अब हामीले त्यसलाई अलिकति परिवर्तन गर्न चाहेका छौँ। त्यसको नीतिगत संरचनागत व्यवस्थापनको सन्दर्भमा सुधार गर्नुपर्ने हाम्रा दायित्वहरू छन्, हामी त्यसतर्फ अगाडि बढेका छौँ। यसमा यति नै हो। दोस्रो, नेपाल भ्रमण वर्षको सम्पदा, भ्रमण वर्ष नभए पनि सम्पदाहरूको चाहिँ संरक्षण गर्नुपर्छ। यो के भने दसैँ आएको हुनाले लुगा लगाउनु पर्ने होइन, लुगा जहिले पनि लगाउनुपर्छ, हुँदा सफा र राम्रै लगाउनुपर्छ, नयाँ नै लगाउनुपर्छ। सकिँदैन भने खास पर्वमा एउटा विशेषता हो, त्यो अलिकति बढी रौनक दिने कुरा हो त्यो जम्मा जम्मीमा। नेपालमा पर्यटन वर्ष 2020 मात्रै होइन, नेपाल आफैमा एउटा पर्यटकीय देश हो, त्यसैले यो अन्तहीन यसको श्रृङ्खला चलिरहन्छ र मानिसहरू घुमफिर गर्न, नयाँ संस्कृतिबारे जान्न, नयाँ भूगोलबारे जान्न, नयाँ परिवेशबारे थाहा पाउन, नयाँ भाषाबारे बुझ्न उत्सुक नै हुन्छन् र नयाँ ठाउँहरू हेर्न र सिक्न पनि उत्सुक हुन्छन्। त्यसैले यो फेरि पुरानो पनि कुरा छ, पहिला पनि तीर्थ व्रत गर्थे, चारधाम जान्थे, जाँदैन थिए। पहिला पनि चाहिँ माथि के भन्छ यतापट्टि यो एउटा ठुलो तिब्बतमा पर्ने ताल छ नि, मानसरोवर जान्थे। अब के अरे यो रामेश्वरमदेखि चाहिँ मुक्तिनाथसम्मको यात्राहरू हुने गर्थे, यो त छँदै थियो। त्यसैले पहिलादेखि नै मानवले यो काम गर्दै आएको र यो लगातार नै चल्छ। त्यसैले पर्यटन वर्ष यसमा मात्रै भन्ने चाहिँ हुँदैन, हामीले यसको क्षमता वृद्धि नै गर्नुपर्छ र हाम्रो देश को विभिन्न भौगोलिक सुन्दरता, प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता, भूगोलको पनि विविधता, जातीय पनि विविधता, चराचुरुङ्गी वन बुट्यान जम्मै जनावरहरू सबैको, किनभने हिमालमा पाउने एउटा चिज हुन्छ, तराईमा पाउने अर्को हुन्छ, कतिपय देश यस्ता हुन्छन् उनीहरूको टेरान एउटै हुन्छ। त्यसैले त्यो बेग्लै चिज हो कि यो हाम्रो देशमा पर्यटन सधैँ र सदाकालको निम्ति, यो सिजनल होइन, सधैँको लागि। र यसको दुईवटा प्रपोजले हामीले यसलाई अगाडि बढाउनुपर्छ, एउटा धार्मिक पर्यटन र अर्को चाहिँ व्यावसायिक वा प्राकृतिक खालको, त्यस हिसाबले गर्नुपर्ने हुन्छ। र यो कसले फुटायो, त्यसमा सन्धि सम्झौता केही भएको होला, पुरातात्विक चिजहरूकै संरक्षण गर्न काम हुँदै थियो भने त्यसका पनि शर्तहरू हुन्छन्, त्यो शर्त पालना गर्यो कि गरेन, त्योभन्दा विपरीत गरेको छ भने आर्थिक जरिवाना त हुने भयो तर कुनै पुरातात्विक चिज नै नष्ट भयो भने चाहिँ त्यो त फेरि अब टुक्रा जोडेर अर्को बनाएर रिनोभेट गरेर त्यसको अवधि तोकेर कसरी राख्नुपर्ने हो, त्यो पुरातत्व विभागले व्यवस्था मिलाउला वा त्यो कहाँबाट काम भएको त्यस हिसाबले सोच्नुपर्छ। र सायद पर्यटनको कोही हुनुहुन्छ होला, यहाँ हुनुहुन्छ है, हुनुहुन्न पर्यटनको कोही प्रवक्ता, पर्यटन प्रवक्ता, त्यसो भए उहाँलाई आजै तपाईँले सोध्नु होला के गर्दै हुनुहुन्छ भनेर। उहाँ यहाँ आउनुपर्ने हो, नआउनु उहाँको कमजोरी हो, त्यो मैले जान्ने कुरा भएन, तपाईँ उहाँलाई नै सोध्नुहोस्, उहाँको ड्युटी हो त्यो, उहाँले बताउनुपर्छ कि मलाई पनि सबै कुरा थाहा भएन, पर्यटन प्रवक्तालाई सोध्नुहोस् कि के गर्नुहुन्छ भनेर, राखराख्ती बनाएर सोध्नुहोस् कानुनमा के छ, सम्झौता के छ भनेर, त्यस अनुसारको कारवाही के हुन्छ भनेर। अर्को एउटा उठाउनु भएको छ, दुई वर्ष पुग्यो
भइसक्यो राम्रा काम के गरे नराम्रा काम एउटा पनि गरेको छैन जति गरियो सबै राम्रै राम्रा नराम्रो देख्ने चाहिँ आँखा नराम्रा नराम्रो कहिलेकाहीँ राम्रो कुरा नदेखाइदिने राम्रो कुरा भन्दा नराम्रो कुरा मात्रै लेखिदिने हातहरू बारेमा नि प्रश्न गर्छु नि म कहिलेकाहीँ त्यति नै हो अब कसरी भन्ने अब यतिखेर यहाँ उभिएर सायद भोलि पर्सि सरकारले सम्माननीय प्रधानमन्त्रीज्यू आफैले खास सम्बोधन गर्नुहुन्छ देशवासीका नाममा आफ्नो नेतृत्वमा सरकार बनेको दुई वर्षमा के भयो भनेर त्यहाँ चाहिँ तपाईँहरूले इमान्दारीपूर्वक उहाँले के भन्नुहुन्छ त्यो पहिला लिनुहोस् अनि क्रस चेक गर्नुहोस् राम्रो त्यही हुन्छ मैले आज पनि कतै पढेको थिएँ ब्रोडब्यान्ड कनेक्टिभिटी दुई वर्षमा पुर्याउने वडा कार्यालयसम्म भनेको थियो गत सालै हामीले पुर्याएका थियौँ 3,31,00,000 अहिले फेरि हामीले त्यो थपेका छौँ कर्णालीमा यो करिब करिब कर्णाली प्रदेशमा सकिएको छ प्रदेश नम्बर दुईमा पनि सकिएको छ अब पुरानै हिसाब राखेर के पनि भएन भन्नुहुन्छ 8,400 कि 500 ठाउँमा हामीले राख्ने लक्ष्य निर्धारण गरेका छौँ अब काम त हुँदै गर्छ कतिपय कामहरूमा उल्झन पनि आउँछ त्यस हिसाबले नि केही भएको छ अब तपाईँले उठाइसकेपछि भन्नुपर्छ विधिको शासन बलियो भयो हाम्रो दाबी यो छ र यो सत्य हो किनभने यो चाहिँ रुल अफ ल को इन्डेक्समा नेपाल दुई स्थान माथि पुगेको छ यो 59 स्थानमा पुगेको छ ओल्ड जस्टिस प्रोजेक्ट भन्ने एउटाले यो सर्वे गरेको हो केपी ओली प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो हितमा यो जारी गरिदियो भनेको होइन त्यसै गरी भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा पनि 11 स्थान हामी उक्लिएर 113 स्थानमा आइपुगेका छौँ भ्रष्टाचार पनि घट्यो सुशासनतर्फको कुरा पनि यो भयो होला सुखी नेपाली समृद्ध नेपाल नेपालीको कार्यक्रमले नतिजा देखाउन थालेको छ ह्याप्पिनेस इन्डेक्समा हामी 3 स्थान उक्लेका छौँ लगानीको वातावरण बनाएको छ डुइङ बिजनेसको इन्डेक्समा हामी 16 स्थान उक्लेर 94 स्थानमा पुगेका छौँ जनताको जीवनस्तर पनि हामीले सोचे जति होइन तर सूचाङ्कमा 2 स्थान माथि उक्लेर 149 147 पुगेका छौँ अब यहाँ त कहिलेकाहीँ झन् घटो भनिदिनुहुन्छ 49 थियो 47 आयो घटो यस्तो पनि चल्छ त्यो होइन त्यो युएनडिपीकै रिपोर्टले त्यो बताउँछ शान्ति सुव्यवस्था सुध्रेको छ अब तपाईँहरूलाई एउटा केस मात्रै सम्झना हुन्छ त्यो हजारचोटि स्पष्टीकरण दिइसक्यो तर आम शान्ति सुरक्षाको स्थिति सुध्रेको छ त्यो चाहिँ ग्लोबल पिस इन्डेक्समा हामी 12 बिन्दुले हामीले सुधार गरेका छौँ त्यसैले जब प्रजातन्त्र पनि सबल बनेको छ डेमोक्रेसी इन्डेक्समा नेपाल 5 स्थान उक्लिएर 92 स्थानमा पुगेको छ अब अधिनायकवादको हौवाले हावा खायो होला नि त अब यो त हामीले बनाएको इन्डेक्स होइन हामीले निकाले रिपोर्ट होइन त्यसैले विद्युत खपत बढेको छ यसले क्रय शक्ति मान्छेको विकास भएको छ 100 युनिटले दुई वर्ष यता प्रति व्यक्ति बिजुली खपत 100 युनिटले बढाएको छ पछिल्लो 6 महिनामा मात्रै 22 युनिटले बढेको छ यो पनि राम्रै भएको छ त्यसैले अब राम्रा कामको सिलसिला हेर्नुहुन्छ भने रेलको कुरा गर्दाखेरि यही वर्षभित्र जयनगर बिजलापुरमा नेपालको आफ्नै रेल कुद्छ प्रायः सबै काम पुरा भइसकेका छन् पूर्व पश्चिम काठमाडौँ पोखरा लुम्बिनी र काठमाडौँ मेट्रो आदिको अध्ययन सकिएको छ पहिला त अध्ययन त सकिनु पऱ्यो होइन र कुनै पनि इन्जिनियरिङ सेक्टरमा काम गर्दा यो कुरा हुन्छ होला केरुङ काठमाडौँ रेलको पनि पूर्व सम्भाव्यता अध्ययन सकियो यसमा सहयोग गर्ने चाहिँ हाम्रो क्षमताभन्दा बाहिरको हो जहाँ हामीले सहयोग लिनु पर्थ्यो चिनिया राष्ट्रपतिले पनि यो कुरामा सकारात्मक भएर सहयोग गर्ने वचन दिनुभएको छ अब रेल सञ्चालन सम्बन्धी विधेयक नै राष्ट्रिय सभाबाट पारित भइसक्यो
अब पनि पत्यार लाग्दैन त अब बन्दै नबन्ने कुरामा के खाँचाले बिल लिएर आउनु पर्यो भन्नु त पर्दैन थियो होला नि त त्यो पनि भएको छ पानी जहाजको कार्यालय खोलिसक्यो हिन्द र प्रशान्त महासागरमा हामीले पोर्टहरू लिइसकेका छौँ विशाखापट्टनम पनि उतापट्टि प्रशान्त र हिन्द दुइटै अघि नै मैले उल्लेख गरिसकेँ उहाँ यहीँ क्रुजले पनि जग्गा पाइसक्यो तयार भइसक्यो यो त एकैचोटि सयवटा त चल्दैन होला नि त दस बिस पाँच यस्तै गरी हुने होला कुराहरूको सुरुवात भएको छ सडकमा पनि 3636 किलोमिटर सडक दुई वर्षमा कालोपत्र भएको छ यसभन्दा अगाडिका दुई वर्षहरूसित कम्पेरिजन गर्नुहोस् वर्षमा कति हुन्थ्यो अब तपाईँकै घर अगाडि भयो कि भएन भन्ने कुरालाई मात्रै तिखारेर त भएन नि त त्यो छ हरेक दिन 5.7 किलोमिटर सडक कालोपत्रे भएको छ रेसियोमा त्यस्तो भएको छ अब 3,579 किलोमिटर ग्राभेल स्तरको सडक निर्माण भएको छ गत दुई वर्षमा 325 वटा सडक पुल बनेका छन् यो निकै ठुलो उपलब्धि हो नागढुङ्गा सुरुङ मार्ग अगाडि बढेको छ थाहा छ होला नि त काम सुरु भइसकेको छ यी चिजहरू त भएकै छन् टोखा छहरे सुरुङ मार्ग निर्माण प्रक्रियामा गएको छ अस्ति भर्खरै हामीले निर्णय गरेका छौँ कि अब टनेल युगको सुरुवात भयो भनेको छ यो त्यही हो र यसले 125,000 हेक्टर जति जमिन प्रदेश नम्बर दुईको उर्वर जमिन र त्यहाँको उत्पादकत्व वृद्धि र जनताको जीवनमा त्यसले चाहिँ ठुलो फड्को मार्छ त्यो एउटा गेम चेन्जर प्रोजेक्ट हुनेछ सिँगै नेपालको त्यसको पनि काम सुरु गर्ने तदारुकताका अगाडि बढेको छ 8,000 घरहरू निर्माण भएका छन् जनता आवास अन्तर्गत अर्थतन्त्रमा पनि गणतन्त्र स्थापनापछि करिब 1.4% आर्थिक वृद्धि दर कायम थियो अहिले 7.1% आर्थिक वृद्धि दर कायम छ र यो कन्टिन्यू रहन्छ भन्ने हाम्रो विश्वास यसमा हामीले 10 स्थान तीव्र आर्थिक वृद्धि हासिल गरेका 10 वटा देशहरूमध्येको सूचीमा हामी परेका छौँ यो प्रगति होइन र यसका रिजल्टहरू त देखिँदै जान्छन् नि तपाईँले पैसा कमाइसकेपछि तपाईँको जुत्ता फेरिन्छ मोजा फेरिन्छ खानेकुरा फेरिन्छ हिँडुल फेरिन्छ साइकलमा हिँड्नुहुन्थ्यो भने मोटरसाइकल आउँछ मोटरसाइकलमा हिँड्नुहुन्थ्यो भने कारमा जान्छ यसरी देखिन्छ नि यसको असर त परराष्ट्र सम्बन्धमा पनि हामी सुनिने र देखिने भएका छौँ त्यति मात्रै होइन हामी बुझिने पनि भएका छौँ र हामीले कैयौँ इस्युहरूमा लिड गर्न थालेका छौँ जस्तो कि क्लाइमेट चेन्ज यो निकै ठुलो ग्लोबल प्रब्लम हो हाइल्यान्ड र आइल्यान्ड दुईवटा चिजको हामी सम्बन्ध सेतु हुन सक्छौँ साउथ एसियाकै कुरा गर्ने हो भने मालदिप्स डुब्दैछ हाम्रो हिमाल पग्लिँदैछ यो त हो कार्बन उत्सर्जनको मुद्दामा हामी कसरी जाने हो यी चिजहरूमा पनि हामीले लिड पनि गरेका छौँ अब कैयौँ भ्रमणहरू भए मोदी मात्रै दुईपल्ट आउनुभयो बिमिस्टेक हामीले भव्यतापूर्वक गऱ्यौँ हामी सगरमाथा संवाद गर्दैछौँ राष्ट्रपति सीको भ्रमण भयो प्रधानमन्त्री डाभोस पुग्नुभयो र युएनमा पनि उहाँले महत्त्वपूर्ण सम्बोधन गर्नुभयो जहाँ युएनको सभालाई सम्बोधन गरिरहेको अध्यक्षता गरिरहेको अध्यक्षले कुनै 3 देशका राष्ट्रप्रमुख वा सरकार प्रमुखले गरेको सम्बोधनको मेन्सन गर्दा नेपालको प्रधानमन्त्रीले बोलेको पनि कुरालाई मेन्सन गर्नुभएको छ यो कुनै गौरवको कुरा होइन हाम्रो देशको लागि प्रधानमन्त्री केपी ओलीको नजरले हेर्नुहुन्छ केपी ओलीको नजरले विरोध गर्न सकिन्छ काका होइन बाउ होइन त कसैको तर एज अ देशको प्राइम मिनिस्टरको हिसाबले उहाँले उल्लेख गरेका विषयवस्तुहरूले विश्व मानचित्रमा विश्वको ग्लोबल चाहिँ पोलिटिक्समा आइडियोलोजीमा अस्ति भर्खर मात्रै गत साल चाहिँ माथिरले पाएको अवार्ड प्रधानमन्त्रीले पाउनुभयो यत्तिकै त तिनीहरूले पनि दिँदैनन् होला नि त दिइहालौँ न त एउटा पुरस्कार त्यो कुनै कार्यक्रममा जाँदाखेरि टोकन अफ लभ दिए जस्तो यहाँ हुन्छ नि हाम्रोतिर जहाँ गयो त्यहीँ दिएकै हुन्छ एउटा ख्यास्या बनायो प्लास्टिकको हालिदियो त्यो त गर्दैनन् होला अन्तर्राष्ट्रिय संस्थाहरूले केही कुराको गहिरो अध्ययन विश्लेषण त्यसको इम्प्याक्ट वर्तमानमा र भविष्यसम्म पनि यो हेरेर गर्छन् होला भिजनरी लिडर अवार्ड त दियो त त्यो पनि अन्तर्राष्ट्रिय म्यानेजमेन्ट यो एसिया पेसिफिक क्षेत्रको त्यसले दिएको छ यी चिजहरू छन् अब बङ्गलादेशको पनि नेताहरू आउनुभएको छ जानुभएको छ यी चिजहरू भएकै छन् आपूर्तिमा पनि पाइपलाइन त बन्यो
हामीले एकदम छिटो गर्यौँ त्यसलाई ग्यासको आपूर्तिको निम्ति. अनि दैलेखमा अहिले के भइरहेको छ? उत्खनन भइरहेको छैन. पेट्रोलियम पदार्थ छ भनेर हिँड्थ्यौँ, छ कि छैन भनेर नाप्न थाल्यौँ, अब रहेको पुष्टि भयो. कति छ त्यो थाहा पाउन बाँकी छ. डिपोजिट कति छ भण्डारण, जब त्यो हुन्छ हाम्रो देशको अर्को एउटा आर्थिक कथा निर्माण हुन पुग्छ. बिजुलीका कारणले पनि त्यही हुन्छ र यसले पनि त्यही हुन्छ. त्यसैले हामी आकाश जमिन भन्छ नि, आकाश पाताल सबैतिर सबै क्षेत्रमा हामीले विकासमा हात हालेका छौँ. यो त छँदैछ. त्यसको अर्थ के हो भने 4G पनि 77 जिल्लामा पुग्यो. डिजिटल यो के भन्छ ब्रोडब्यान्ड कनेक्टिभिटीको निम्ति हाम्रो अप्टिकल फाइबर अहिले दुईवटा गण्डकी प्रदेश र 5 नम्बर प्रदेशमा खास कारणले मुद्दा परेका कारणले. अब के गर्नुहुन्छ त, कानुनी शासन भएको हुनाले आदेशले हामी खोसेर चलाउन सक्दैनौँ. अब यति बाठा छन् कि ठेकदारहरू अथवा निर्माण व्यवसायीहरू जसरी पनि माथि पर्नुपर्ने, अब हाम्रा हिजोका कमजोरीको पहाडमा थिचिएर त्यो चिज बुन पुग्यो. त्यही भयो. त्यसैले आकाशमा यो काम गरेका छ. यहीँ हामीले साइबर सेक्युरिटी सेन्टर स्थापना गरेका छौँ. हामीले ई पेमेन्ट गेटवे र डिजिटल नेपालको फ्रेमवर्क तयार गरेका छौँ. अब कार्यान्वयनमा जाँदैछ. डिजिटल इकोनोमीतर्फको यात्रामा हामी जाने भनेर भनेका छौँ. छैन र क्लिन फिड कथा थियो, भाषणको विषयवस्तु थियो. हरेक पत्रकार महासङ्घको चुनावमा एउटा मुद्दा हुन्थ्यो र चुनाव सिद्धिन्थ्यो, त्यसपछि त्यो मुद्दाको फेरि अवसान हुन्थ्यो. त्यसैले प्रधानमन्त्रीले भन्नुभएको थियो नि, मूर्छित सपनाहरू बिउजाइरहेको छु भनेर. मूर्छित सपनाहरू बिउजेका होइनन्, अब जीवनको यथार्थमा रूपान्तरित हुँदैछन्, यस हिसाबले हेर्नु पर्यो. त्यति मात्रै होइन, कालापानीको विषयमा, लिम्पियाधुरा क्षेत्रको विषयमा हामीले स्पष्ट रूपमा अडान राखेका छौँ, तथ्यहरू राखेका छौँ. यद्यपि मान्छेहरू उफ्रेर जान खोज्छन् कि अहिल्यै पेस्तोल भिरेर जाउँ, त्यसरी त हुँदैन. तर हामीले नेपालको सार्वभौम सत्ताको रक्षा, सुरक्षा र हाम्रो डिग्निटीलाई कायम गर्नका निम्ति कुनै लक नपकाइकन गएका छौँ. अन्तर्राष्ट्रिय सहयोगहरू पनि परिचालन गर्दैछौँ. तिनै कुराहरू अहिले पनि भइरहेका छन्. आफ्नै सेटेलाइटको निम्ति पनि हाम्रो कालापानी जस्तै आकाशमा पनि अर्को एउटा कालापानी रहेछ. भर्खर त्यो पनि हामीले प्राप्त गरेका छौँ. हामीलाई मुद्दा हालेको थियो अथवा असहमति जनाएको थियो कुनै देशले, लाओले. सेटेलाइट राख्ने हामीले भनेपछि, खास गरिकन का ब्यान्डको राख्ने भनिसकेपछि क्षमताको कारणले. तर अब हामीसित पैसा भयो भने, टेक्नोलोजी त हामीसित छैन यो सत्य हो, तर टेक्नोलोजी भित्र्याउनुको निम्ति पैसा हुनुपर्छ. र हरेक पैसाभित्र भ्रष्टाचारको आँखा देख्ने हिजोको मनोरोगले पनि हामीलाई सताइरहेको छ. सेक्युरिटी प्रिन्टिङको पनि हामीले छलफल गरिरहेका थियौँ, प्रस्तावहरू आएका थिए, अहिले समितिमा छन्. हामीले प्रष्ट रूपमा भनेका छौँ, हामी समितिलाई सघाउँछौँ. जुन दिन समितिहरूले यो पठाउनेछन् हामी निष्कर्षमा पुग्नेछौँ र त्यसबाट हामी आयात प्रतिस्थापन गर्नेछौँ. अरू पनि छ, निर्यात त्यसमा प्रवर्धन हुँदैन होला, तर आयात हामी प्रतिस्थापन गर्नेछौँ. त्यसै गरी हाम्रो उद्योगमा पनि सानो हिस्साले भए पनि निर्यातित वस्तुको चिज बढ्न थालेको छ. त्यसैले यो केही चिजहरूमा राम्रो छ. मैले क्लिन फिटको कुरा गरेँ नि, विज्ञापन ऐनको. अब मिडियाहरू आर्थिक रूपले सबल हुनेछन्. अब मन्त्री को आउँछ, त्योसितको हिमचिम कस्तो छ, त्यस आधारमा विज्ञापन होइन, कानुनी प्रबन्ध र सिस्टमहरूद्वारा विज्ञापन निश्चित हुनेछ. यी चिजहरू उपलब्धि होइनन्, र हामी यति भ्रममा कुद्नु हुँदैन कि संसारका देशहरू ओभरनाइट बने. यो चाहिँ हाम्रो खतरनाक क्षमता के अरे आशंकाको एउटा चिज देखियो नेपालीमा. नेपालमा त्यस्तो होइन. बाहिरै जाने आफ्नै दाजुभाइ दिदीबहिनीलाई सोध्नुहोस्, अहिले पनि धनी भनिएका देशहरू पनि निर्माण गरिरहेका छन्, काम गरिरहेका छन्. निर्माण गर्ने कुरा फरक होला, उनीहरूले कलाको प्रयोग गरेका होलान्, इन्जिनियरिङको नयाँ इनोभेसनतर्फ लागेका होलान्, हामी कन्स्ट्रक्सनतर्फ, पूर्वाधारतर्फ मात्रै लागेका छौँ. यी चिजहरू छँदैछन्. त्यसैले चाहिँ यस्ता कुराहरूमा हामीले के गर्यौँ भन्ने कुरा प्रशस्त गरेका छौँ, र हामी डेभिएसनमा छैनौँ. सबभन्दा प्रष्ट कुरा, हामीले जनतासित जे कुरा भनेर आएको
त्यही सामाजिक सुरक्षा भत्ता एउटा विषय थियो। स्वास्थ्य बिमाको कुराको बारेमा चर्चा किन हुँदैन? लाखौँ मान्छे अहिले चाहिँ यसमा चाहिँ वृद्ध ज्येष्ठ नागरिकहरू आबद्ध भए, उनको स्वास्थ्य सुरक्षित हुँदैछ। यो उपलब्धि हो, यो ह्याप्पिनेसको अर्को कुरा हो, यो सोसल रेस्पोन्सिबिलिटीको अर्को कुरा हो, राज्य छ भन्ने कुराको अनुभूति हो, राज्य सबैको अभिभावक पनि हो। ती सब चिजहरू भइरहेका छन्। त्यसैले प्रेसको आँखो तथ्यमा जाओस्, प्रतिपक्षी आँखाबाट होइन, मेरो भन्नु यति छ। बाँकी कुरा त भोलि पर्सि यही नै यही हुनेछ, तपाईँहरूले कति गम्भीरतापूर्वक हेर्नुहुनेछ होला। पहिला सरकारले पेश गरेका तथ्यहरू हेर्नुहोस् अनि चेक गर्नुहोस्। म यति नै अनुरोध गर्न चाहन्छु यस विषयमा। अब यो सिजीको विषयमा मैले मोबाइल तलै छोडेँ, तपाईँले कुरा उठाउनुभयो, मैले पनि सुनेको छु र अस्ति भने पनि छु। मैले उहाँहरूलाई धेरै केही भन्नु छैन, उहाँहरू प्रोसेसमा आउनुहोस्। प्रोसेस मिचेर आउने कुरामा हाम्रो साथ हुँदैन, बहुत स्पष्ट। फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, कति तिर्नुपर्छ युनिफाइडको वा अरूको त्यो मलाई धेरै थाहा हुँदैन। मैले सुनेको त्यही हो, कुनै 25 लाखले लाइसेन्स पाइन्छ, कुनै 1 लाखले लाइसेन्स पाइन्छ, कुनैको अरू कति तिर्नुपर्छ, कसैको रिन्युअल फी थोरै हुन्छ, कसैको धेरै हुन्छ, 20 अर्बसम्म हुन्छ, कति वर्षमा त्यो किस्ता किस्तामा हुन्छ त्यो कुरा होइन। उहाँहरूले के तिर्नुभयो, सबै तिर्यौँ भन्नुभएको छ, सबै तिरेको के को के बापतको? म अहिले आज यति मात्रै भन्न चाहन्छु, मैले थप अध्ययन यसमा गर्ने भएको छु। उहाँहरूले पैसा तिरेको 44 करोड रुपियाँ देखिन्छ, तर त्यो लिमिटेड मोबिलिटी सर्भिसको होला मलाई त्यस्तो लाग्छ। त्यो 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 खालको एउटा अनुमति पत्रको पनि व्यवस्था छ अरे। मैले त्यो पनि बताउनु पर्ने भयो। उहाँहरूले 41 जिल्लामा त्यसको काम गर्नुपर्ने थियो होला, त्यस बापतको फ्रिक्वेन्सी उहाँहरूले लिनुभएको थियो होला, तर उहाँहरूले कहाँ काम गर्नुभयो 41 जिल्लामा? 534 वटा गाविसमा उहाँहरूले काम गर्नुपर्ने थियो, 1068 वटा उहाँहरूले पिसियुहरू स्थापना गर्नुपर्ने थियो। यी कामहरू गरिरहँदा उहाँहरूले अरू लाइसेन्सहरू अरू प्रक्रियाहरू पार गर्न सक्नुहुन्थ्यो। उहाँहरू आफूले शर्त गरे बमोजिमको काम नगरिकन अर्को बाटो ढोका छँदा छँदै झ्यालबाट छिरेर पूर्व शर्तहरूलाई बाहिर राखेर मन्त्री परिषदमा गएर पहिला लाइसेन्स पाइसकेपछि मात्रै यी कामहरू गरे हुने भनेर नियम बदल्ने कुरा गरेर, अनि नियमहरू लागू हुनको निम्ति मन्त्री परिषदले त्यसको राज के भन्छ पत्र राजपत्रमा सूचना जारी नभइकन त्यो त लागू हुन सक्दैन थियो। जब नियम बदलिन्छ भने, नियम बदल्ने कुरा एनटिएले होइन मन्त्री परिषदमा लग्यो, मन्त्री परिषदबाट नियम बदलेपछि त्यो नियम बदलिएको कुराको पुष्टि र प्रमाणित कहाँबाट हुनु पऱ्यो भन्दा राजपत्र निस्केर हुनु पऱ्यो, त्यो भएन छ। त्यो ठिक कि बेठिक, बेग्लै छलफल र अध्ययन गर्नुपर्ने भयो। कुन बेलामा कसरी किन नियम नै बदल्नुपर्ने किन, यी चिजहरू पनि होला। त्यसैले म जुवारी खेल्न चाहन्न, मैले प्रष्ट भनेको छु, सबै लगानीकर्ताहरूलाई सबै क्षेत्रमा हामी लगानी मैत्री वातावरण बनाउँछौँ, त्यसमा तर इमान्दारी त लगानीकर्ताहरूको पनि चाहिन्छ, उल्टो र पाल्टो हुँदैन होला। म अर्को एउटा प्रश्न चाहिँ उठाउन चाहन्छु, उहाँहरूले एउटा चिजबाट किनेर अर्को, अहिले सिजी आउनुभन्दा अगाडि उहाँको माउ के थियो, जन्मथान कहाँ हो, जन्मको स्रोत के हो, त्यो एसटिएम हो, एसटिएम भन्ने अर्कै कम्पनी थियो, त्यो कम्पनी उहाँहरूले किनेको हो नि यो काम गर्न पूर्वाञ्चलका 534 ठाउँमा। त्यतिखेर विश्व बैङ्कको ऋण लिएर नेपाल सरकारले ऋणको पैसा तिर्नुपर्छ,
साउँ फर्काउने कुरा त छँदैछ, ब्याज पनि तिर्नुपर्छ, त्यो पनि डलरमै होला, 1% भन्छौँ नि हामी, $100 लिँदा 1% भएपछि 1% डलरमै हो नि त, 1 सेन्ट होला, कति हो त्यो मलाई थाहा छैन। त्यसरी नै हामीले खास अवधिमा सामा ब्याज फिर्ता भन्ने त अर्थमन्त्रीले बजेट पेस गर्दा पनि खास केही पैसा आएकै हुन्छ, त्यसै गरी लिएको चिजहरू खाँचो पर्दा सापट्टि लिने, लोन लिने, घरको व्यवहार जस्तै त हो नि देशहरूको व्यवहार पनि, त्यसपछि तिर्ने। तर त्यतिखेर सरकारले ऋण लियो विश्व ब्याङ्कसित, अनि त्यो ऋण चाहिँ यो पूर्वाधार विकास गर्नको निम्ति 534 गाउँहरूमा, खास गरी डिजास्टरको बेला, विपदको बेलामा वा साधारण बेलामा पनि नागरिकलाई सूचनाको पहुँच दिनका निम्ति, कम्युनिकेसनको पहुँच दिनका निम्ति त्यतिखेरको पैसा, यो 2002-03-04 कतितिरको मलाई थाहा छैन, $1,18,65,000 अनुदान दिएको छ। भाग्यमानी हो उहाँ, सिजीका सञ्चालकहरू भाग्यमानी हो, किनभने अरूले कम्पनी खडा गर्न जोखिम मोल्नुपर्छ, चुनौती लिनुपर्छ, आर्थिक पनि जोखिम लिनुपर्छ, अरू पनि निर्माणको पनि लिनुपर्छ, तर उहाँहरूले त ऋण काडी काडी सरकारले उहाँहरूलाई चाहिँ अनुदान दिएको छ, तर काम के गर्नुभयो त? 100 त्यो भिसाटका सामग्रीहरू उपकरणहरू कहाँ छन्? 1068 पिसियुहरू बने कि बनेनन्? त्यो काम के भयो? त्यो काम चाहिँ के हुनुपर्ने? अब त्यो रकम काम सिद्धिएपछि फिर्ता गर्नुपर्ने वा नपर्ने? अनुदान गर्छु भने काम नगरेपछि हिनामिना भयो कि भएन? राज्यको सम्पत्ति त होला नि, अनुदान फिर्ता गर्नु पर्दैन होला, तर त्यसको नि एउटा साधारण शर्त हुन्छ होला, तोकिएको काम चाहिँ गर्नु पर्यो नि, तोकिएको काम नगरेमा चाहिँ अनुदान के हुन्छ? एमसिसीको बहुचर्चित एमसिसी छ नि, 100 किलोमिटर बाटोको स्तर उन्नति, 300 किलोमिटर जति कति कति 200-400 केभीको ट्रान्समिसन लाइनको विस्तार, त्यो गर्नका निम्ति सम्झौता गरेर पैसा लिने, त्यो काम गरिएन भने उसले फिर्ता लिन्छ कि लिँदैन? त्यो के हुन्छ? यो 1,18,65,000 डलर के हुने? अब यसमा अध्ययन चाहिँ त्यसमा हुने हो, कानुनी हिसाबले के हुने हो यो कुरा चाहिँ गम्भीर हुन्छ। यदि सुशासनको कुरा हो भने, अब मैले चाहिँ मेरा घरमा राखन त मागे होइन, कैयौँ साथीहरूले सञ्चार मन्त्रीले 20 अर्ब माग्यो चौधरी ग्रुपसित सिजीसित भन्नुभयो, मेरो घरमा त्यति पैसा राख्ने ठाउँ छैन, चाहिँदैन चाहिँदैन, यस खालको कुरा गर्नु हुँदैन, उल्टो पाल्टो यस्तो उस्तो। ठिकै छ, मलाई त्यो कुन कुन लाइसेन्स हो कति कति पर्छ थाहा छैन, किनभने म एनटिएको अध्यक्ष कहिल्यै भइनँ, न त नेपाल टेलिकमको एमडी, म पोलिटिक्स गरेर आएको मान्छे हुँ, मैले नीतिगत कुरा भन्ने हो, नीतिगत कुरा यति जान्दछु कि प्रक्रिया पुर्याएर आउनु पर्यो, कसैप्रति पूर्वाग्रह राख्दैनौँ, तर पूर्व शर्तहरू चाहिँ आफ्नो अनुकूलतामा मौकै पछि बदल्ने र राज्यप्रति जनताप्रति रेस्पोन्सिबल नहुने चाहिँ, बिजनेस भने चाहिँ फाइदा मात्रै खोज्ने कुरा हो कि रेस्पोन्सिबिलिटी नि यसमा हुन्छ, त्यो कुराको जवाफ चाहिँ मलाई पनि चाहिन्छ होला, मलाई होइन, गरिब जनताले, गरिब जनता देखाएर, मेरा गरिब जनता छन्, दुखी जनता छन्, कनेक्टिभिटी कम्युनिकेसनकोबाट वञ्चित छन्, त्यसैले ती जनतालाई साथ दिनु पर्यो भनेर सरकार भित्र बसेर लिएर आएको सम्पत्तिको हिनामिना यो हो कि होइन? अब अनेक कुरा आउलान्, मैले त त्यो ल्याएको थिएन, अर्को कम्पनीले ल्याएको थियो, कम्पनी किनेपछि त्यसको दायित्व सर्छ कि सर्दैन के भन्छन् अरू कानुनहरूले? खालि यसमा टेलिकम्युनिकेसन कानुन मात्रै होइन, अरू कानुनहरू पनि आकर्षित हुन्छन् कि? यसमा हेर्नु पर्दछ, म भन्न चाहन्छु मिडियाले यसमा पनि खोजोस्, मलाई मात्रै के लखेट्ने? के पनि पाउनुहुन्न, जति लखेटे नि केही पनि पाउनुहुन्न, साधारण कुरा छ, म योजना बनाएर कसैका विरुद्ध लड्ने मान्छे होइन, हामी राम्रो गर्न खोज्दैछौँ र राम्रो गर्न आएको हो, हामी सकेसम्म राम्रो नै गर्छौँ,
कुनै कुरा गल्ती भयो भने अहिले औल्याइदिनु होला हामीले भनेकै छौँ त्यसमा हामी तथ्य स्वीकार्छौँ भनेका छौँ तर जिद्दी र फट्याइसित चाहिँ सधैँ झुकाउन खोजेर त किन झुक्ने हो झुक्नुपर्ने गल्ती नै नगर्दा किन झुक्नु पऱ्यो यसमा मैले माफ माग्नुपर्ने के पनि छैन उहाँहरूले जहाँ जहाँ बरबराउनुहुन्छ बरबराउनुहोस् म हामीले कानुनअनुसार अब यसको पैसाको कुरा के हो कानुनको कुरा के हो प्रबन्ध के हो त्यो जनताको पैसा हो कि होइन व्यक्तिमा गएको के हो नि हो त्यसको सर्भिस जनताले पाउनुपर्ने हो कि होइन कसको अधिकार छिनियो प्रश्न त्यो हो अँ मन्त्रीले त्यति गरे अब यहाँ भ्रष्टाचार बेपत्ता भइसक्यो थियो पोलिटिसियनले वा कुनै ब्युरोक्रेसीले पनि गरे भए अख्तियारले झ्याप समातेर लगाएर पाता फर्काएर हालिसक्यो थियो उहाँहरूले गर्दा चाहिँ उहाँहरूको कुरै ठुला हुन्छ त्यसैले गरे भइहाल्यो त अब अर्को बार्सिलोनामा मेलामा यहाँ पनि हुन्छन् नि त मेलाहरू हुँदैनन् कहिले शिवरात्रिको मेला हुन्छ कहिले गाई जात्रा हुन्छ कहिले घोडे जात्रा हुन्छ कहिले उहाँ गोसाइँकुण्डको मेला र जात्रा हुन्छ त्यस्तै जात्रा हो त्यो एउटा के अरे यो बार्सिलोनाको चाहिँ मोबाइल कङ्ग्रेस वर्ल्ड मोबाइल कङ्ग्रेस त्यसमा डुल्दै जाँदा उहाँहरू पनि एक ठाउँमा हुनुहुँदो रहेछ म त त्यो एआईले मान्छेको कोनि के गर्छ भन्नु पुरा एउटा चाहिँ बनाएको रहेछ मेसिन त्यहाँ गएर भित्र छिर्दै थिएँ कस्तो रहेछ के गर्छ भनेर ए गजब हुन्छ के हुन्छ हुन्छ हामी अध्ययन गर्छौँ भने गरे गर नि त म त्यहाँ छिर्दै थिएँ ती उहाँ उभिनु भएको रहेछ निस्किँदा देखियो हाम्रो त यस्तो सहमति हुन लागेको छ गजब हो तपाईँ बसिदिनु पऱ्यो ठिक छ म साक्षी बसेको पनि होइन र मैले सम्झौतामा सही गरेको हुन्छ होइन मैले त्यहाँ गएर लाइसेन्स दिन्छु भनेर कमिटमेन्ट गराइन्छ होइन खुसीको कुरा हो विदेशीहरूसित सहकार्य गरेर राम्रो टेक्नोलोजी राम्रो सर्भिस दिनका निम्ति स्वागतै छ मैले त्यति भन्ने हौ त्यो पनि औपचारिक भाषण होइन व्यक्तिगत रूपमा हात मिलाइरहँदा हुन्छ बाटोमा भेट्यो मेलामा भेट्यो अहिले यहाँ जाँदा यो बाटामा चाहिँ के भेट्दाखेरि सिन्दुर हाले जस्तो हो यो जात्रामा गएर प्ल्याट्टा भेटेर सिन्दुर हालेर अहिलेदेखि श्रीमती भयो भने जस्तो त्यो हुन्छ यस्तो खालको सस्तो कुरा गर्नु हुँदैन होला मलाई त्यही लाग्छ धन्यवाद सायद सबै साथीहरूको फेरि पनि अनुरोध छ कि प्रोसेस पुर्याएर आउनुहोस् पूर्वाग्रह हुनु यसका साथै आजको यस पत्रकार सम्मेलन यहीँ समापन भएको अनुरोध गर्छु धन्यवाद